नमस्कार कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आज हामी प्राकृतिक चिकित्सा पद्धति र यो पद्धतिको माध्यमबाट जीवन स्वस्थ कसरी राख्ने एउटा सन्दर्भ र सँगसँगै योग र प्राकृतिक चिकित्सा बीचको सम्बन्ध के र यो जीवनलाई अध्यात्मको दिशाबाट समुन्नत कसरी बनाउन सकिन्छ यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ आज हामीसँग वरिष्ठ प्राकृतिक चिकित्सक योग विज्ञ जो दीर्घायु हस्पिटल प्राली मणिग्राममा अहिले पनि उहाँ आबद्ध हुनुहुन्छ वरिष्ठ चिकित्सकको रूपमा डाक्टर चन्द्रमणि बस्याल हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु डाक्टर साहब हार्दिक स्वागत छ धन्यवाद आराम छ बेला मौकामा डाक्टर साहबसँग हामीले यसरी नै संवाद गर्ने गर्छौँ किनकि तपाईँसँग गरेको संवादले आम नागरिकलाई केही न केही फाइदा होस् भनेर यो बडो गर्मीको सिजन छ यो बेला मानिसमा देखिने समस्या के हो म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु यो गर्मीको कारणले गर्दा सबैभन्दा पहिला आउने समस्या भनेको पानीको मात्रा कम भएर युटिआई भन्छ है अधिकांश महिलामा यो पिसाबको समस्या देखिने गर्दछ एउटा र बाँकी गर्मीबाट हुने भनेको अधिक बाहिर जो घरभन्दा बाहिर अफिसभन्दा बाहिर कार्य गरिराख्ने व्यक्तिहरूलाई जसले गर्दाखेरि शरीरमा अधिक पसिना आउने गर्छ त्यो पसिना शरीरमै सोच्ने कारणले गर्दा त्यो पसिनाले जस्तै स्किन एलर्जीदेखि घमौरा हुनेदेखि चिलाउने समस्यादेखि अनि यो यसको फेरि समयमै उपचार गरिएन भने जसले गर्दाखेरि पछि पछि यसको पराकाष्ठा रोग जस्तो कि सोरियासिस भन्ने समेत रोग शरीरमा देखा पर्नका लागि समेत यो गर्मीको कारणले गर्दाखेरि हुने रोगमध्ये प्रमुख पर्दछन् जस्तै डाक्टर साहब यो दिनानुदिन वातावरण पनि बडो अस्तव्यस्त देखिन्छ तापक्रम यति धेरै बढिरहेछ यो मानवले गरेको गल्ती हो या चाहिँ स्वतः सिद्ध यही क्रमले बढ्दै गयो भने त स्थिति भयावह देखिन सक्छ यस्तो स्थितिमा मानिस कसरी जोगिने सायद यस्तै विविध कारणले गर्दाखेरि होला यो युग चार युगमा अहिलेसम्म विभाजन भएको छ है र एउटा प्राकृतिक हिसाबले जो पनि एउटा ग्लोबल वार्मिङ भन्ने छँदैछ तर ग्लोबल वार्मिङलाई पनि मानिसले थोरै केही न केही टेवा पुर्याएर त्यो गर्मीपन त्यो तातोपन अर्थात् यो जुन एउटा ग्लोबल वार्मिङको कारणले गर्दाखेरि जुन पृथ्वीमा असर छ त्यसलाई जोगाउनको लागि जस्तो कि मान्छे लाग्दै नलागेका होइनन् थ्योरीमा लागे पनि प्र्याक्टिकल्ली प्रत्येक व्यक्तिमा लाग्न तिनीहरू लाग्न थाल्यो भने सायद यसलाई पनि जोगाउन सकिएला भन्ने लाग्छ तर यो कस्तो छ भने जस्तो कि बोट बिरुवाहरू लगाउने प्रक्रियाहरू जसै जसै गर्मी बढ्छ जसै जसै ग्लोबल वार्मिङ साइन्टिस्टहरूले एभ्रिथिङ जानकारी नदिएका छैनन् जानकारी दिएका छन् रिसर्च गरेका छन् अब यति वर्षसम्ममा यही रेसियोमा गइयो भने यस्तो हुँदैछ भनेर सबै थोक जानकारी दिइसकेपछि मानिसहरू पोलिटिसियनहरू एलर्ट नभएका होइनन् तर छन् तर वास्तवमा कसैले जानकारी दिएर एलर्ट हुनभन्दा अगावै उनीहरूमा अवेरनेस छ भने उनीहरू सुरुदेखि नै आफ्नो ठाउँमा एलर्ट भएर काम गरे भने यो ग्लोबल वार्मिङलाई पनि मानिसको मद्दतले हेल्प नपुर्याउने भने होइन है के छ अहिले खास गरी तपाईँसँग यो पद्धतिसँग जोडिएर उपचार गर्नका निम्ति कस्ता प्रकृतिका बिरामीहरू आउने गर्छन् यो पद्धतिसँग जोडिएर आउने भन्नुलाई कस्तो हुन्छ जस्तो कि गर्मीका कारणले गर्दाखेरि हुने रोगहरूलाई भनेर किटन गर्नु खोज्नुभयो है यसमा यस्तो छ जस्तो कि विशेष गरेर गर्मीका कारणले जो गर्दाखेरि आउने भनेको मानिसहरूमा गर्मीमा जाडोमा भन्दा अलिकति डाइजेस्टिभ इन्जाइम कमजोर हुन आउँछ र अर्को एउटा कस्तो हुन्छ भने गर्मी समयमा मानिस सामान्य समस्या यदि बोडीमा सिर्जित भयो भने उसले अधिक छिटै नै म यो समस्याबाट निर्मूल हुन चाहन्छु
भनेर सोच्छ तर यो छिटो निर्मूल हुने कारणले गर्दाखेरि मलाई दीर्घकालीन के समस्या हुन्छ भनेर सोच्न उसले भ्याउँदैन जस्तै कि अधिक गर्मी हुँदाखेरि यो कोल्ड ड्रिङ्क्सहरू अधिक मात्रामा बिक्री भएको पाइन्छ अर्थात् अधिक मात्रामा उनीहरूले प्रयोग गरेको पाइन्छ है यो जस्तै कि ती कोल्ड ड्रिङ्क्सहरू अर्थात् चिसो इभन फ्रिजमै राखेको चिसोहरू खाँदाखेरि मानिसहरूमा अधिक समस्या आउँछ जस्तो कि यसमा यो कलमी सरा भन्ने एउटा तत्त्व हुन्छ कोल्ड ड्रिङ्क्समा जसले सुरुमा विदिन 5 मिनट 10 मिनट 20 मिनट जस्तो कि उनीहरूकोलाई एनर्जाइज भएको महसुस भान गराइदिन्छ तर त्यसले तत्काल फेरि त्यसको रियाक्सन के हुन्छ भने जब त्यसको बुस्टअप हुने एउटा सीमित समय हुन्छ त्यो समय सकिसकेपछि उसको शरीरमा त्यही कलमी सरा भन्ने एउटा तत्त्वले शरीरको हड्डी खियाउनेदेखि लिएर जस्तो कि भित्र भएको इभन इन्टेस्टाइन त्यो आन्द्रालाई पनि स्वेलिङ गराउनेदेखि लिएर इभन आन्द्रामा पाल पार्नेदेखि लिएर यी समस्याका कारणले गर्दाखेरि डाइजेस्टिभ इन्जाइम र जसै डाइजेस्टिभ इन्जाइम कमजोर हुन जान्छ त्यसै उसलाई त्यहीँबाट सुरु हुन्छ कि ग्यास्ट्राइटिस जसै ग्यास्ट्राइटिस सुरु हुन जान्छ उसलाई सुरु हुँदै हुँदै जान्छ अल्सर अब उसलाई सुरु हुन्छ फेरि कब्जियत पाइल्स जस्तै यो गर्मीको कारणले गर्दाखेरि उनीहरूले खानपानमा ध्यान नदिनको कारणले गर्दाखेरि भएको समस्या अनि जस्तो कि तपाईँले फ्रिजमा राखेको पानी इभन फ्रिजमै राखेको पानी पनि खाँदाखेरि जति जति ऊ चिसो हुँदै जान्छ फ्रिजमा राखेको कारणले गर्दाखेरि त्यो त्यहाँ धेरै अधिक चिसोको कारणले गर्दा ग्यास फर्मेसन हुँदै जानु भनेको फ्रिजको विकिरणहरू फ्रिजमा भएको विकिरणहरूले गर्दाखेरि जस्तै रेडिएसन उसले प्रवाह गर्छ त्यो प्रवाहका क्रमले गर्दाखेरि हामीले खाने गरेको पानीमा हामीले फ्रिजमा राखेकै खानेकुराहरू खाँदाखेरि त्यसको विकिरणहरूले पनि हाम्रो शरीरमा असर पारेको हुन्छ जसले गर्दाखेरि यिनै समस्याहरू आएर गर्मीमा अधिक पेसेन्टहरू जुन आउने हुनुहुन्छ गर्मीकै कारणले गर्दाखेरि आउने पेसेन्ट है यो जस्तै ग्यास्ट्राइटिस भने डाइजेस्टिभ इन्जाइम एकदमै कमजोर भएको कारणले गर्दा खाना अपचय भएर म यति वर्षदेखि हुन्छ तर मलाई गर्मी गर्मीमा हुन्छ भनेर आउनुहुन्छ अनि युटिआई पिसाबका कारणले गर्दाखेरि हुने एउटा युरिनरी ट्र्याक्ट इन्फेक्सन अनि ग्यास्ट्राइटिस भयो यसो केही खायो यस्तो हुन्छ नखाँदा पनि यस्तो हुन्छ भनेर आउनुहुन्छ कब्जियत जब हामी वासरुमको लागि गइन्छ त्यति बेला पनि त्यो एउटा समस्या आउँछ र अनि फेरि हामीलाई यो हुन थाल्यो फेरि अब रक्तस्राव हुन थाल्यो अब यो विविध कारणले गर्दाखेरि हामीलाई यो समस्या भयो भनेर अधिक पेसेन्टहरू गर्मी समयमा आउने विशेष गरी यस्तो पेसेन्टहरू आउने गर्नुहुन्छ मैले खास अलिकति डर साहब यो कुरा किन जोड्न खोजेको भने अहिले अत्याधिक गर्मी छ मानिस अलिकति सतर्क बन्यो भने यो गर्मी सिजनमा रोगी नबनोस् अप्ठ्यारो नपरोस् भनेर उसलाई मैले खास फाइदा होस् मानिसलाई फाइदा होस् भनेर यो प्रश्न गरेँ अब खास अब डाक्टर साहब विशेष गरी तपाईँ एउटा योग विज्ञ पनि हो कि खास अब योगसँग प्राकृतिक चिकित्सा पद्धति कसरी जोडिन्छ यो योगसँग प्राकृतिक चिकित्सा भन्दा पनि वास्तविक योगीहरूले के भन्न छुटाउनु हुँदैन जस्तो लाग्छ मलाई भने योग नजोडिएको कुनै सेक्टर नै छैन एक किसिमबाट भन्नुपर्दा तर म प्राकृतिक चिकित्सक भएको आधारले भन्नुपर्दाखेरि हामी नि प्राकृतिक चिकित्सा अन्तर्गत सुरुमा हाम्रो ट्रेडिसनल मात्रै थियो विकास हुने क्रममा मोडर्नाइज पनि थपिएको छ मोडर्नाइज पनि थपिने क्रम सुरु नहुँदै योग सुरुदेखि नै छ अनि यो अनन्तकालदेखि छ अनन्तसम्म नै रहन्छ जसै मानिसको सृष्टि भएदेखि छ र सृष्टि रहेसम्म नै रहन्छ र यो प्राकृतिक चिकित्सा अन्तर्गत पर्ने 9 सेक्टरमध्ये सबैभन्दा प्रमुख योग नै हो प्राकृतिक चिकित्सा अन्तर्गत जसले जुनसुकै सेक्टरमा जाऊँ हामी यो योग बाहेकका बाँकी 8 सेक्टर छन् 8 सेक्टरमा पनि जब हामीले योगा अन्तर्गतको पालना गरिँदैन 8 सेक्टर पूर्ण रूपमा सफल हुन सक्दैन जसले गर्दाखेरि हाम्रो सबैभन्दा महत्त्वपूर्ण सेक्टर भनेको 9 सेक्टरमध्ये योगा नै मानिन्छ जसले गर्दाखेरि प्राकृतिक चिकित्सा र योगा भन्ने नै एक सिक्काका दुई पाटा हुन् र हाम्रो क्वालिफाइड सर्टिफिकेटमै के लेखिएको हुन्छ र हाम्रो पढाइ पद्धति नै के हो भने खास ब्याचलर लेभलमा जाँदाखेरि BNYS भन्छ ब्याचलर इन योगा एन्ड साइन्स
भन्छ है ब्याचलर इन नेचुरोप्याथी एन्ड योगिक साइन्स भन्छ है जस्तै कि सुरु भएदेखि जस्तै हाम्रो 5.5 वर्षको कोर्समा नेचुरोप्याथ एन्ड योगिक साइन्स आयो नि जस्तै कि सुरु भएदेखि लास्टसम्म चाहिँ योगा कहिले पनि कुनै पनि एयरमा छोडिएको हुँदैन अरू कुनै विषयहरू यो हाम्रो खास बेस हो यो बेस बिना हुँदैन भन्ने जस्तै एनाटोमी फिजियोलोजी बायोलोजी बाँकी सबै हुँदै जान्छन् जस्तो कि हाम्रो एलोप्याथीमा जाऊँ आयुर्वेदमा जाऊँ जस्तो कि एकाडेमिक डाक्टर भनेर लेखिएको जुनसुकै पनि फाँटमा जहाँसम्म लाग्छ मेरो अहिलेसम्मको अध्ययनअनुसार के भन्छ भने सबैमा यो फर्स्ट इयरमा यी सबै हुन्छन् सबैमा सबै डाक्टरहरूमा है चिकित्सा फाँटमा तर नेचुरोप्याथी प्राकृतिक चिकित्सा अन्तर्गत के हुन्छ भने योगा सुरुदेखि नै जोडिएको हुन्छ त्यही भएर योगा बिना प्राकृतिक चिकित्सा पूर्णता दिन सक्दैन जस्तै डाक्टर साहब अलिकति तपाईँ अध्यात्मसँग जोडिएको व्यक्ति पनि हो घन्टौँसम्म शीर्षासनमा उभिन सक्ने सामर्थ्य मयूरासनदेखि हरेक खालका आसन योगसँग रिलेटेड कामहरू यहाँले गर्नुहुन्छ तपाईँको बुझाइमा तपाईँको विचारमा खास अध्यात्म के रहेछ यस्तो छ मैले एउटा के हुन्छ भन्दाखेरि वास्तविक आफूले आफैलाई बुझ्नु एउटा अर्को कुरा कस्तो हुन्छ भने जबसम्म वैज्ञानिक तर्कहरूले प्रमाणित गर्दैन रिसर्चहरूले देखाउँदैन तबसम्म त्यसलाई सुपरस्टिसन बिलिफ भनिन्छ जब वैज्ञानिक प्रमाण त्यसमा घुस्छ त्यति बेला त्यो समाजको सबैभन्दा महत्त्वपूर्ण अंश भनेर गनिन्छ जस्तै कि अध्यात्म भनेर जे जस्तो पनि मानिसहरूमा जिउनको लागि एउटा सबैभन्दा ठुलो आधार जस्तो कि भाव जस्तो कि भक्तिभाव भनेर भन्दाखेरि ईश्वरसँगै जोड्नुपर्छ भन्ने जरुरत छैन आफ्नो कर्ममा गर्ने भक्तिभाव हुन्छ जस्तो कि हामीले पूजाआजा गर्दाखेरि भगवान्कै फोटो राखेर गर्नुपर्छ भन्ने जरुरी छैन आफूले जे काम गरिन्छ त्यही कार्यमा दृढता राख्नको लागि गरिने एउटा पूजा पनि हुन्छ र एउटा मानिसले अर्को मानिसलाई मानवीय धर्ममा रहेर कसैलाई पनि असर नपारिकन जे कार्य गरिएको छ त्यसमा डेडिकेट हुनु तर जीवनमा कसैलाई पनि असर नपारिकन गर्नु कसैलाई पनि चोट नपुर्याइकन गर्नु र जसको आघात स्वयं आफैलाई पनि नहोस् भन्ने जुन विधि पुर्याएर गरिने कार्य हुन्छ र जसमा नोक्सान भनेको कसैलाई पनि छैन छ त मात्र फाइदा छ र त्यो दुनियाँलाई दिने फाइदाभन्दा पहिलो फाइदा आफैलाई छ मैले भगवान्सँग जोडिनेलाई मात्र अध्यात्म मैले लेख्दिनँ तर एउटा विश्वास हुन्छ जसले जस्तै कि मैले एउटा कस्तो पनि भन्छु भने एउटा प्रेमी प्रेमिकाले गर्ने एउटा प्रेम हुन्छ त्यहाँ प्रेमीले प्रेमिकालाई मात्रै एउटै यदि मैले तिमीलाई यतिसम्म प्रेम गर्छु भनेर भन्छ भने त्यसलाई मैले सच्चा प्रेम ठान्दिनँ तर सच्चा प्रेम मैले कहाँ ठान्छु भने जति जति बेला उसले चाहे निर्जीव वस्तु नै होस् ढुङ्गालाई मूर्ति देखोस् मूर्तिलाई ढुङ्गा देखोस् भनेको एकनाश देखोस् चाहे पाप पतिङ्गर नै होस् उसले दिने सम्मान उसको आत्मामा उसको धर्ममा मानवीय धर्ममा रहेर दिने जुन सम्मान हुन्छ त्यो सम्मान उत्तिकै दियोस् जो उसले आफ्नो प्रेयसीलाई दिन्छ प्रेमीलाई दिन्छ भने त्यो विचारधारणाले जिउने आधार नै आध्यात्म हो डाक्टर साहब अलिकति विचारसँग विचारको गहिराइमै रहेर कुरा गरौँ हामी मानिसको दिमाग भनेको संसारको सबभन्दा ठुलो चियान भन्छ कि यति धेरै विचारहरू पौडी खेलिरहेका हुन्छन् विचारकै कारणले मानिस तनावमा पुग्ने स्थिति पनि सिर्जना हुन्छ चिन्ताले चितामा पुर्याउँछ चिन्तनले मानिसलाई ज्ञानी बनाउँछ पनि भन्छन् अब यो विचारबाट मुक्ति पाउने विचारलाई हेर्ने शैली र तरिका के हो खास यो कस्तो एउटा अनौठाको विषय छ भने नम्बर एक त सबैमा यो ज्ञान हुन जरुरी छ कि मानव सर्वश्रेष्ठ प्राणी हो सर्वश्रेष्ठ प्राणी भइसकेपछि प्रत्येक पल पल अनुभूति गर्ने उसको क्षमता हुन जरुरी छ मानिस भएर जन्म लिइसकेपछि र एउटा के भन्छ भने जसले भन्नुभयो जो विचार चिन्ता चिन्ताले चितामा लैजान्छ फेरि सबै थोक त्यही नै छ
मानिस भनेको स्वयं एउटा व्यक्ति नै ब्रह्माण्ड मानिन्छ. ब्रह्माण्डमा भएका तत्त्वहरू जे पनि छन् शरीरबाटै निकालेर पुष्टि गर्न सकिने साइन्टिस्टहरू निस्किसके, देखाउन थालिसके र मानिसहरूले मान्न पनि थालिसके र त्यही अनुसार उतार्न पनि थालिसके. तर त्यो कस्तो हुन्छ भने जस्तो कि जति जति मानिसहरूमा चेतना जाग्दै जान्छ त्यस्तो विचारहरूको कमसेकम मेरो शरीरमा नकारात्मक सोचले त बिगार्दो रहेछ र यो चिन्ताले चितामा लैजाँदो रहेछ र अधिकांश मानिसहरू चिन्ताले चितामा गएको देखियो. अधिकांशको कुरै छोडौँ, एकजना व्यक्तिलाई पनि चिन्ताको कारणले गर्दा उसलाई अधिक रोग लागेको देखियो भने त्यो देखिने जति मानिसहरू त आफूलाई सचेत त बनाउन सक्नु पऱ्यो नि त. यदि त्यति सचेत गराउन सकियो भने तर चिन्ताले चितामा लैजाने किन, विचारले स्वर्गमा पनि त पुर्याउँछ है. स्वर्गखण्ड त कसैले देखेको छैन, कोहीले प्राण छोडिसकेपछि फेरि फर्केर आएको पनि त खास वैज्ञानिकले अहिलेसम्म पुष्टि गरेको छैन, योगले भन्छ र फिलोसोफरले भन्छ, तर खास तथ्य त निकाल्न सकेको अहिलेसम्म छैन. जस्तो कि मानिसको क्षमता भनेको अलौकिक छ, जतिसुकै आविष्कार गर्दै जाउँ, पृथ्वीको हरेक कुनाका हरेक वस्तुको हरेक कणको क्षमताहरूको अन्दाजा लगाउँदै जाउँ, किताबमा लेख्दै जाउँ, तर वास्तविक मानिसको वास्तविक क्षमता पत्ता लगाउन त मानिसलाई गाह्रै छ. त्यो जहाँसम्म लाग्छ असम्भव एउटा व्यक्ति भइसकेपछि भन्न मिल्दैन भनेर योगले भने भनेका कारणले गर्दा मैले भन्न सकिरहेको छैन, तर यो त असम्भव जस्तै हो. एउटा कस्तो हुन्छ भने मानिसमा चिन्ता विकारहरू विचारका विकारहरू जाग्दै जान्छन्. त्यो जाग्नुको कारण के छ भन्दाखेरि मानिस खाली छ वास्तवमा, होइन एकाध घन्टा दुई तिन घन्टा हेभी कामहरू गरिसकेपछि उसलाई आराम पनि चाहिन्छ, तर आराम गर्दा गर्दै त्यति आराम मात्र पो उसको लागि ठिक हो. जुन आराम गरिसकेपछि पहिलाभन्दा अझ उत्तेजनाका साथ अझ जोस जाँगरका साथ आफूले लगाममा राखेर काम कर्मलाई लगाममा राखेर गर्नका लागि गर्ने आराम भयो आराम भयो, तर त्योभन्दा बढी आराम गर्न थालियो भने त विचारहरूमा नकारात्मक सोचदेखि आउनेदेखि लिएर विविध सोचहरू आउँछ, जसका कारणले गर्दाखेरि उसलाई नोक्सान मात्र पुर्याउँछ. हजुरले अहिले भनेअनुसारको चिन्ताले चितामा पुर्याउनको लागि अवश्य आफैबाट जाग्ने हो. र अझै एउटा कस्तो छ भने चिन्ता शरीरमा नजागोस् मनस्थितिमा नजागोस् भन्नको लागि मानिसले के पनि गर्न खाँचो छ भने मेरो विचारमा ऊ यति व्यस्त होस् कि यति व्यस्त होस् भनेर उसले हातखुट्टा चलाउनै जरुरी छैन. जस्तै कि यो भगवान् श्रीकृष्णले महाभारतमा अर्जुनलाई भागवत गीताबाट के भन्नुभएको छ भने हेर हे अर्जुन तिमी कहिले पनि खाली नबस्नु, तर कथम कदापि खाली भइहाल्यो भने योगा गरौँ, अर्थात् योगै गरे पनि त कर्म त गरियो. जस्तो कि मैले के भन्छु भने त्यसलाई जोडेर काम गर्नुहोस्, जस्तो कि फिजिकल काम हुन्छ, जस्तै ड्युटी टाइम हुन्छ, जस्तै जिम्मेवारको काम हुन्छ, त्यो सबै कार्यहरू सकेर जस्तै रेस्ट गर्ने समयमा पनि तपाईँले अनावश्यक तत्त्वहरूलाई मनस्थितिमा घुस्न नदिनुहोस्. त्यो घुस्नको लागि त विचारहरू त जाग्छ नि त, जाग्नको लागि पनि तपाईँले इकोबाट यस्तो इको जगाउनुहोस् तपाईँको ब्रेनमा, जुन ब्रेनमा तपाईँको नराम्रो तत्त्वहरू घुस्नै सक्दैन, सोच आउनै सक्दैन. कारण के, तपाईँले जे काम पनि गर्नुभएको छ त्यही कार्यको बारेमा सोच्नुहोस्. हिजोदेखि आजसम्म मैले गरेको कार्य के थियो त्यही कार्यको बारेमा सोच्नुहोस्, र त्यो कार्य सकिएपछि भोलि त छँदै छ नि त, मैले यो कार्यलाई भोलिसम्म के कतिसम्म सुधार गर्न सक्छु त्यो सोच्नुहोस्. अर्थात् कसैसँग पनि तपाईँ भेटघाट गर्नुभएको छ, जस्तो जुनियरलाई तपाईँले सिकाउनु भएको छ, सिनियरको तपाईँले अर्डर मान्नुभएको छ, प्रत्येक व्यक्ति व्यक्तिसँग कर्म कर्मसँग जोडेर मैले के कति कमी कमजोरी गरेको थिएँ, मेरो कमजोरी अरूको तपाईँले छोडिदिनुहोस्, अरू दुनियाँलाई बदल्न खोज्नु मान्छेमा आफैलाई बिगार्ने पनि हुन जान्छ. तर जब तपाईँले आफैलाई जो परिवर्तन गर्न सक्नुहुन्छ त्यो परिवर्तन एउटा प्रतिबिम्ब बन्छ सबैका लागि, जसले गर्दाखेरि उहाँहरूलाई सिक्नका लागि खाने नै भन्छ. जस्तो कि खानेबाट केही पनि ल्याएर सकिँदैन भन्ने जस्तो खाने हुन्छ, केही खानेहरू छन् त्यस्तो खाने भनेको के हो, मानिसको विचार नै हो जो कहिल्यै सकिँदैन भने. तपाईँले आफैलाई हिजोदेखि आजसम्म मैले के गरेँ र के गर्न सोचेको थिएँ, के त्यही गर्न सकेँ या सकिनँ, सकेको भए ठिक छ कन्टिन्यू जानुहोस्, नसकेको भए अब यसलाई परिवर्तन गर्नलाई मैले के गर्नुपर्छ, ममा के कतिको अठोट हुनुपर्छ, ममा कतिको दृढता हुनुपर्छ, मेरो के कमी कमजोरीको कारणले गर्दाखेरि यो भइरहेको छ त. अब त्यो पत्ता ठिक छ दर्शक, यी कुराहरू त विशेषसँग जोडिएका विषय भए त ठ्याक्कै मान्छेको हृदयमा मनमा खेल्ने विचार हुन्छ नि त्यसलाई ठ्याक्कै ठाउँमा राख्नको लागि तत्काल उपाय के हुनसक्छ. यस्तो हुन्छ, जति छिटो हामीले खोज्छौँ त्यति नै त्यसले तनाव दिने गर्छ. यो कुराको सबैभन्दा पहिला जानकारी हुनुपर्छ.
के हामीले हैन मैले तत्काल मैले समाधि प्राप्त गर्न चाहन्छु यदि कुनै व्यक्तिले पनि भन्छ भने उले समाधिको के हो परिभाषा उसलाई फिल हुन सक्दैन बस हुन सक्छ त बस उही चिन्ताले चितामा जाने विचारहरू जाग्न सक्छ तर पोजिटिभ चीज उसलाई जगाउनको लागि सबैभन्दा पहिला त कर्म नै हो कुनै पनि चीजमा म ध्यान लिएर जान्छु म तपाईँले ध्यान गर्नुहोस् म कसैलाई भन्न सक्दिनँ किनकि म आफैले ध्यान गर्ने क्रममा कति क्रिटिकल सिचुएसनहरू मेरो ब्रेनमा जागे मलाई फिजिकलमा कति समस्याहरू आए त्यो त मलाई थाहा छ नि त मैले कहिले पनि टिचिङ गर्दाखेरि म पहिला टिचिङ पेसामा पनि म थिएँ मैले कुनै पनि विद्यार्थीलाई एक्सन लिने क्रममा मैले होइन मैले तत्काललाई सोचेर लिइनँ कि मैले जहिले पनि के सोच्थेँ भने यो बच्चा यो विद्यार्थी जहिले ऊ वास्तविक मानवीय दायरामा पुग्छ त्यति बेला यो एक्सन सही थियो भनेर सोचोस् भनेर एक्सन लिन्छ एउटा असल शिक्षकले त्यो नै गर्नुपर्छ जस्तो लाग्छ भने जस्तो कि यदि कसैले खास तपाईँले भनेको एक शब्दमा भन्नुपर्दाखेरि त ध्यान नै हो तर ध्यान गर्न कति कठिन छ तर कठिनको पछाडि पनि कर्म गर्दाखेरि त हुने त रहेछ नि त है हामीले हुनसक्छ कि मैले तपाईँलाई भन्नुपर्दाखेरि बुद्धले बुद्धत्व प्राप्त गरेँ भनेर भनिएको छ बुद्धले मैले समाधि प्राप्त गरेँ भन्न सक्नुभएको छैन भन्नुहुन्न मलाई त्यति विश्वास छ तर बुद्धका शिष्यहरूले भने अर्थात् व्यापारिक दृष्टिकोणहरूले भन्न थाले त्यो किताबहरू लेख्नेहरूले भन्न थाले जस्तो कि भगवान् स्वयंले म भगवान् भनेर भन्न जरुरी छैन जस्तो कि ठिक त्यसै गरी जति व्यक्तिले पनि समाधि प्राप्त गरेका छन् उहाँहरूले कसैले भन्नुभएको छैन मलाई त शत प्रतिशत विश्वास छ तर कसैले पनि भन्नुभएको छ भने त्यो समाधि प्राप्त होइन भनेपछि त आखिर लाइफ नै कन्ट्राडिक्टोरी रहेछ नि त तर लाइफ त्यो कन्ट्राडिक्टोरी लाइफमा हामीले गर्नुपर्ने के अन्त ध्यान हो तर ध्यान गर्नुभन्दा अगाडि के गर्दाखेरि हाम्रो सेल सेल बुढीका यो सेल सेल भनेर टिस्यु बनेको छ टिस्यु टिस्यु भनेर अर्गान बनेको छ अर्गान अर्गान भनेर बडी बनेको छ हामी सबैले यो चार कक्षादेखि पढ्दै आएका छौँ तर जब पढ्दै आएका छौँ भने सबैभन्दा सुरुमा इनिसियल फेज त सेल रहेछ नि त भने हामीले त्यो सेल सेलमा इन्फर्मेसन दिएर म वास्तविक कस्तो व्यक्ति बन्नुपर्ने हो भनेर त्यो सेलले मागोस् कि अब मेरो शरीरको यो कर्म अनुसारको फल भनेको अब यो स्टेप पार गर्नको लागि ध्यान नै हो अब भनेर त्यो सेलले मागोस् त ध्यान गर्न त तपाईँको ध्यानभन्दा अगाडि जस्तो कि अष्टाङ्ग योगामा छिर्दाखेरि अहिले हजुरले क्वेसनमा म आएँ कि जस्तो कि अष्टाङ्ग योगामा छिर्दाखेरि के भन्छ भन्दाखेरि यामा नियमा आसना प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भनेर आठवटा अङ्ग छन् आठवटा अङ्गमा आखिर प्राणायाम ध्यान भनेको कहाँ पुग्दियो त भन्दाखेरि सातौँ स्टेपमा बल्ल छ तर मैले मेरो प्र्याक्टिकलले त के देख्छ भन्दाखेरि यदि ध्यानै गर्न खोज्नु छ भने डाइरेक्ट सातौँमा जान कोसिस नगर्नु कोसिस गर्नुभयो भने फेरि चिन्ताले चितामा लैजानु पुर्याउन असम्भव होला मैले भन्दिनँ है तर के छ तपाईँले यामामै हुनुहुन्छ नियममै हुनुहुन्छ एटलिस्ट तपाईँले जे कार्य गर्नुभएको छ त्यो कार्यलाई मात्रै सोच्नुभयो भने त्यही ध्यान हो हामी थ्योरीको आधारले जानुपर्छ भन्ने छैन तपाईँले एटलिस्ट कसैसँग बोल्नुभएको छ म यदि अहिले तपाईँले गरेको क्वेसनमा मैले एन्सर के दिने भनेर म तर्किएँ भने त म त ध्यानको विपरीत भएँ तपाईँले अहिले भर्खर एउटा सन्दर्भ जोड्नुभयो भगवान् गौतम बुद्धले स्वयं आफूलाई समाधि प्राप्त भएको छ कि छैन भनेर भन्नु भएन तर शिष्यहरूले भने त्यो भन्नुपर्ने विषय पनि होइन भन्नुभयो यहाँले कि अहिलेकै समाजका कोही व्यक्ति बुद्धत्व प्राप्त गर्छु म ध्यानको माध्यमबाट भनेर इच्छा जाहेर गरेँ भने त्यो सम्भव छ यो हाम्रो अहिले प्रसङ्गमा के छ भने हामीले वास्तवमा बाँकी सब चिजको बारेमा पत्ता लाग्दाखेरि पनि एउटा मानवीय शक्ति छ त्यो अलौकिक शक्ति छ जो चिज पत्ता लाग्न सक्दैन होला मैले भनेछु भनेपछि मानिसले के बुद्धत्व प्राप्त बुद्ध नाम हो तर बुद्धत्व त नाम होइन भने बुद्धत्व प्राप्त गर्नका लागि असम्भव भन्ने त छँदै छैन यदि यो साँच्चीकै असम्भव हुन्थ्यो भने मानिसहरू त्यहाँसम्मको ध्यानको पछाडि लाग्नको जरुरी पनि छैन ध्यानले फेरि बुद्धत्व प्राप्त गर्छु नै मैले भन्ने व्यक्तिले बुद्धत्व प्राप्त गर्नै सक्दैन किन त्यहाँ एउटा आफूले आफैलाई प्रेसराइज गर्यो प्रेसराइज गर्ने व्यक्ति कहिले पनि खास अन्तिम बिन्दुमा पुग्न सक्दैन कसैले पनि सोच्नुभएको छ कि म यो कार्यलाई जसरी पनि अडान गरेर म सफल हुन्छु चाहे मेरो परिवारका सदस्यलाई नै मैले हानि पुर्याउन किन्न नपरोस् चाहे मैले समाजका व्यक्तिलाई नै हानि पुर्याउन किन्न नपरोस् चाहे मेरा मित्रहरूलाई नै हानि पुर्याउन किन्न नपरोस् तर म यो लक्ष्यमा पुग्ने हो जसरी पनि भनेर यदि कोही जान्छ भने त्यो लक्ष्य नै लक्ष्यहीन हुन्छ
जसको सारा संसारको लागि त्याग गरेर गरेछ परिणाम प्राप्त गर्दाखेरि सारा संसारलाई नोक्सान हुने छ भने उसको सेल सेलमा जाग्यो के त भन्दा नकारात्मकै दृष्टिले उसको पहालिएको छ जस्तो कि महाभारतमा दुर्योधन मैले महाभारत हेरेको आधारले दुर्योधन आफैमा नकारात्मक व्यक्ति नै होइन तर नकारात्मक हाल दिए नि त उनी जन्मेदेखि उनलाई शिक्षा दिने क्रममै त्यस्तो नकारात्मक भावनाले उनको सेल सेलमै नकारात्मक बनाइयो मैले त दुर्योधनलाई समेत नकारात्मक देख्दिनँ है भने वास्तवमा मान्छेहरूले केही पनि गर्न नसक्ने भन्ने त छँदै छैन छँदै छैन नि त्यही भएर यो त स्वाभाविक रूपमा सम्भव म आज अलिकति गहिराईमा प्रश्न यहाँलाई सोधिरहेको छु तपाईँ प्राकृतिक चिकित्सक मात्र नभइकन अध्यात्मको गहिरो ज्ञान भएको व्यक्ति हो मैले बुझ्दाखेरि अब यो शरीर र आत्माका कुरा अलिकति जोडौँ त डाक्टर साहब भौतिक शरीरमै रहँदाखेरि मानिसले शरीरसँग आत्मा छुट्याइदिन सक्छ जो अत्यन्त ध्यानी छ जो अत्यन्त यो योगसँग रिलेटेड व्यक्ति छ त्यसले यो गर्न सक्छ भन्छन् सत्य के हो यो एउटा कस्तो हुन्छ भने वास्तविक योगमा प्रवेश गरिसकेपछि कहिले पनि किताबी ज्ञानका आधारले हामीले ठोकुवा लाउन मिल्दैन है होइन यो छ भनेर मैले पढेको छु भनेर भन्दैमा यही नै हो भनेर मैले केही भन्नु भनेको मेरो मानवीय धर्मबाट म विरुद्धमा लागेको हुन्छु तर एउटा कस्तो छ भने मैले जति पनि पढेँ मैले अहिलेसम्म जति पनि योग गरेँ योग गर्दाखेरि र पढेको आधारलाई मान्न पर्दाखेरि मैले के पाउँछु भने खासमा हेर्नुहोस् न कस्तो अनौठो छ त मानिसको शरीरमा आफ्नै शरीरमा हेर्दाखेरि आखिर पृथ्वीमा जन्म लिएको कुन मनुष्यले आफ्नो इच्छाले सास लिएको छ सास त आफै भइरहेको छ आखिर कुन मनुष्यले आफ्नो मुटुको धड्कन आफ्नो इच्छाअनुसार चलाएको छ आफै चलेको छ आखिर कुन मनुष्यले हाम्रो यो एक्सक्रेटोरी सिस्टम जसले गर्दाखेरि हाम्रा शरीरमा रहेका विकारहरूलाई निष्कासन गर्ने जुन विधि छ कुन कसले आफ्नो इच्छाले के गरेको छ हाम्रो बडीको ब्लड सर्कुलेसन हुने क्रम कुन व्यक्तिको आफ्नो इच्छाअनुसार भएको छ र जति पनि भएको छ मेजर तत्त्वहरू शरीरले हाम्रो शरीरलाई चाहिने चिजहरू त आफै भएको छ आखिर हामीले लगाममा राख्ने भनेको त मेजर तत्त्वलाई हुँदै होइन नि माइनरलाई हो आखिर माइनरलाई जो ध्यान दिएर एलर्ट भएर सचेत भएर गर्ने व्यक्तिहरू जहाँ पनि पुग्न सफल छन् सिधै मेजरमा नजाउँ मेजर भनेको शरीरमा चाहिने तत्त्व जे पनि छ इभन शरीरलाई मात्र छोड नहेरेर यो भौतिकलाई हेरौँ ब्रह्माण्ड धरती जति पनि छन् सबै आफै त भइरहेको छ तर वास्तवमा मानिसले गर्ने त त्यसलाई संरक्षण हामीले कसरी गर्न सकिन्छ त्यो चिजलाई यो चिजलाई हामीले कसरी चिन्ने भनेर पो मानिसहरू लगाइरहेका छन् र एउटा पढेकै आधारले भन्नुपर्दाखेरि अझ एउटा मैले के थप्न चाहेँ भने हजुरको पोइन्टमा आउनुभन्दा अगाडि मानिसको प्राण गयो भन्छन् हेर्नुहोस् न माइले मान्छेले आँखा दान दिन्छ है मान्छेको मृत्यु पश्चात निकाल्ने हो मान्छेको किडनी लिभर मृत्यु पश्चात पनि कति घन्टा काम गरिरहेको हुन्छ इभन हाम्रो शरीरको स्किनले कति घन्टासम्म काम गरिरहेको हुन्छ मृत्यु पश्चात पनि तपाईँको सेलहरू सेल सेलबाट टिस्यु र टिस्युबाट अर्गान अर्गानबाट बोडी भनिएको छ जब बोडी छ त प्राण छ जब प्राण छ त ती सेल टिस्यु अर्गानहरू जीवित छन् जब डाक्टरहरूले मेडिकल साइन्सबाट प्रमाणित गरिदिन्छ कि उहाँको डेथ भयो तब त कति तत्त्वहरू शरीरमा जीवित रहेको पाइन्छ त्यसैले त भनिएको छ कि मानिसको जस्तै जे पनि ट्रान्सप्लान्ट गरिन्छ जस्तो कि आँखा किडनी लिभर इन्टेस्टाइन यिनीहरू ट्रान्सप्लान्ट गर्ने क्रममा शरीरको मुख्य अङ्ग जुन छ त्यो अङ्गलाई शरीर डेथ पश्चात पनि यति घन्टाभित्रै निकाल्नुपर्छ भनेर भनिएको छ र तिनीहरूको अपरेसन गर्दाखेरि ट्रान्सप्लान्ट गर्दाखेरि पनि यति आवरभित्र नै गरिनुपर्दछ नत्र पनि प्राण जुन जोगाइएको थियो दुईतिरबाट जोगाउने हो नि त्यहाँ त भनेपछि त्यहाँ एउटा समय सीमित छ जति बेलासम्म त्यो मृत्यु पश्चात पनि जीवित रहन्छ र ट्रान्सप्लान्ट गर्दाखेरि पनि सुरु गरेदेखि त्यो अवधिभित्रै उसले ट्रान्सप्लान्ट गर्न सक्नुपर्छ र तपाईँले भन्नुभयो क्वेसन कि जस्तो कि योगीहरूले यहाँसम्म पनि गर्न सक्छन् भन्ने प्रसङ्गलाई मैले के चाहन्छु भने भन्न जस्तो कि सम्भव नहुने भन्ने कुरा केही पनि छैन आफूले गर्न सकिएन भन्दैमा यो सम्भव छैन भन्नु हुँदैन तर मैले गरेछु भनेर भन्दैमा म मात्रै यसको योग्य व्यक्ति हुँ भनेर भन्न मिल्दैन मैले तपाईँसँग खास जिस्ट सोध्नु खोजेको कुरामा जाउँ न
शरीरसँग आत्मा छुट्याउन सक्ने आधार हुन्छ हुँदैन अध्यात्ममा? शरीरसँग आत्मा छुट्याउने योगमा विधि छन् है, तर योगमा कस्तो विधि छ भने, जस्तो कि हामी हाम्रो शरीरलाई प्राणलाई निष्कासन गरेर, तर कस्तो हुन्छ कम्प्लिटली छुट्याइयो भने डेथ हुन्छ है। त्यही भएर कतिपय योगीहरू कस्तो छ भने, योग गर्ने क्रममै उहाँहरूको डेथ भएको पनि छन् है। तर उहाँहरूले विधि पुर्याउन सक्नु भएन, असली गुरुको सहारा पाउन सक्नु भएन, जसले गर्दाखेरि डेथ पनि छ। जति जति योगीहरू विश्व जस अन्तर्राष्ट्रिय क्षेत्रमा जो एकदमै प्रखर योगीलाई पनि त रोग नलागेको होइन, अकालमा मृत्यु नभएको होइन, तर तिनको पछाडि के छ भन्दाखेरि त्यहाँ सिस्टम उहाँहरूले सन्तुलनमा ल्याउन सक्नु भएन, जसले गर्दाखेरि डेथ भयो, मृत्यु भयो। तर कतिपय मनुष्यहरू कस्तो छन् भने, उहाँहरूले आफ्नो प्राणलाई शरीरबाट निष्कासन गर्नुहुन्छ र अरूको शरीरमा प्रवेश पनि गर्नुहुन्छ, तर जसरी रबर तन्किन्छ, जति हामीले शरीर त्यो आफ्नो पहिलाको शरीरमा प्राण छोड्नुपर्छ त्यति त्यहाँ पनि राख्नुहुन्छ, र जति प्राण मैले त्यो शरीरमा प्रवेश गर्दाखेरि त्यो मृत अवस्थालाई पनि मैले जीवित गराउन सक्छु या सक्दिनँ भनेर परीक्षण कालको लागि उहाँले उता पनि प्राण लिएर जानुहुन्छ। तर कम्प्लिटली निकाल्न सकिँदैन, मेरो अनुभवले त्यो बताउँछ है, कि जस्तो कि एउटा बुकमा लेखिएको आधारले हजुरले भनेको पोइन्टलाई मैले त्यहाँ जोड्न चाहेँ कि विवेकानन्दले एकपटक आफ्नो जीवनको योगको परीक्षण गर्ने क्रममा के भनेका छन् भने, परीक्षण गरे भने एउटा ईश्वरको भक्तिलाई यो जति बेला पनि ईश्वर बाहेक उसको शरीर मस्तिष्क सेलमा केही पनि नभएको जस्तो व्यक्तिलाई उनले योग परीक्षणको क्रममा उनलाई नास्तिक बनाइदिनु बनाएर विचार गर्नुभयो, र त्यहाँको विविध उनले मन्दिरमा राखेका तत्त्वहरूलाई सब गएर सेलाउने पर्ने जस्तो बनाइदिनु भयो, र फेरि उहाँले ओहो मैले त यहाँ त यो गल्ती गरेँ, गल्ती गरिसकेपछि मैले अब यो त मेरो कमजोरी भयो, यो त मेरो अधर्म भयो भनेर उहाँले फेरि के गर्नुभयो भने, त्यही व्यक्तिमा फेरि आस्तिक भावना जगाइदिनु भयो कि फेरि ती सबै चिजहरूलाई जोड्नको लागि कोसिस गर्ने भक्तिभाव जगाइदिनु भयो। त्यो कस्तो छ भने, यहाँबाट त्यहाँ जगाउने होइन, त्यो बेलामा उसको मनमा आफ्नो प्राण लिएर जाने हो, तर आफ्नै शरीरको प्राणलाई पूर्ण रूपमा निष्कासन गरेर होइन, मेरो बुझाइले त्यो भन्छ है। तर मान्छेहरूलाई कस्तो हुन्छ भने, हेर्नुहोस् न, विवेकानन्द भनेको त सबैभन्दा सानो उमेरमा मृत हुने योगीमा पनि ठानिनुहुन्छ, जस्तो कि त्यहाँ त्यही किताबमा के पनि लेखिएको छ भने, हाम्रो एउटा जस योगीले उहाँलाई के भन्नुभएको थियो भने, जुन दिन तिमी समाधि प्राप्त गर्छौ तिम्रो त्यही दिन प्राण त्याग हुनेछ भनेर उहाँलाई भन्नुभएको थियो। जसै उहाँले समाधि प्राप्त गर्नुभयो उहाँको प्राण गयो, तर मेरो बुझाइमा त त्यो हुँदैन, किताबमा लेखिएको त्यति छ तर मेरो बुझाइमा फरक छ, कि त्यति ठुलो योगीले त्यति आफूले सम्मान गरेको भगवान् मानेको व्यक्तिले त्यो भनिसकेपछि म अब जीवित रहन उचित पनि त छैन, आखिर मैले जे गर्नु थियो मैले गरेँ, मलाई यति नै काफी छ, म गएँ भनेर उहाँले प्राण छोड्नुभयो होला। किन भन्दा योगीलाई त त्यो त एकदमै सहज छ, किन प्राण छोड्न पनि के गाह्रो छैन, प्राण जोगाउनु पनि गाह्रो छैन भनेर भन्छ खास असली। ठिक छ डर सर, हामी वास्तवमा प्राकृतिक चिकित्सासँगै योग र सँगै अध्यात्मलाई जोडेर गफ गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। जीवन मानिस लिएर आउँछ र एकचोटि मान्छे धरती छाड्छ, जन्मनु पनि सत्य हो, मृत्यु पनि सत्य हो, अझ सत्य त मृत्यु नै हो। साँच्चै हेर्ने भने जन्मन्छ जन्मदैन थाहा हुँदैन, मृत्यु त अवश्य हुन्छ नि त। तर जन्मको बेला खुसियाली छाउँछ, मृत्युको बेला भयावह स्थिति किन हुन्छ? त्यो कस्तो हुन्छ भने, हेर्नुहोस्, एउटा दुइटा जस्तै यो परिवारमा एकजना सदस्यले नै केही अनौठो काम गर्यो भने त्यसलाई मूर्ख ठानिएको हुन्छ, त्यो परिवारका सबै सदस्यहरूले अर्थात् त्यो परिवार भएको समाजकाले त्यही सेम काम गर्न थाल्यो भने पनि समाजकाले अर्थात् राष्ट्रकाले उसलाई विकृति ठान्छ, तर त्यही कार्य संसारभरिकाले गर्न थाल्यो भने
त्यो संस्कृति भन्छ तर रिसर्च वैज्ञानिक कारणहरु त्यो संसारले मान्ने संस्कृतिको पछाडि राम्रो रिजन हुन्छ र मानिन्छ यो पनि कस्तो हुन्छ भन्दा जब जब मान्छेहरुमा विकृति आउँछ मान्छेहरुमा नकारात्मक सोच आउँछ मृत्यु निश्चित छ भन्दाखेरि पनि एक पल पनि उसले किन सकारात्मक सोचेर जिउन सकिरा छैन भन्ने क्वेशन त्यहाँ आउँछ किन त उ आफैमा छैन के तड्पिरहेको छ तड्पिरहेको छ तड्पिरहेको छ भने जब मान्छेमा मृत्यु आइसकेपछि अब हामीलाई छोडेर जानु छोडेर जानु त निश्चित छ त जसले स्वयं आफ्नै आत्मसम्मान गर्न सक्दैन उसले ईश्वरलाई पनि नाटकीय सम्मान गर्ने हो भनेको सबैभन्दा माननीय व्यक्ति छन् गुरु छन् मातापिता छन् छोराछोरी छन् सबैभन्दा माननीय जो पनि व्यक्ति छन् उहाँहरूलाई पनि त आखिर नाटकीय सम्मान नै गर्ने हो भनेपछि संस्कार समाजले लिएर आएको यो विकृति हो मैले यसलाई विकृति ठान्छु किन विकृति ठान्छु भने मर्न निश्चित छ त मर्नु हो होइन कमसेकम केही घटना दुर्घटना विविध कारणले गर्दाखेरि मर्नुभएको छ भने ओहो कमसेकम अझै जीवित रहेको भए उहाँले केही गर्न सक्नुहुन्थ्यो समाजलाई टेवा पुर्याउने कन्ट्रिब्युसन दिन सक्नुहुन्थ्यो योगदान दिन सक्नुहुन्थ्यो भनेर एटलिस्ट केही समय मौन रहेर मौन धारण गरेर यसो केही विचार जगाउनु स्वाभाविक हो म मान्छु तर मृत्यु निश्चित छ कालैले मरिरहेको बेलामा पनि रुने कराउने कसैलाई अन्यथा नजाओस् कि त्यो नाटक लाग्छ मलाई किन भन्दा निश्चित छ त है चाहे जो कोही पनि हो होइन अकालमा जानुभयो भने केही एक समय दुई समय यसो रुने कराउनु आँसुको पनि फाइदा छ चिन्ताको पनि फाइदा छ जब चिन्ता जाग्छ चिन्ताको एउटा चरम बिन्दुमा पुगिसकेपछि ऊ चिन्ताबाट म निवारणमा आउनुपर्छ यसबाट म निर्मूल कसरी गर्ने भनेर सोचाइ जगाउँछ त्यो पनि त आखिरमा शिक्षै भयो तर मान्छे जिउने भनेको त एलर्टनेसमा रहेर जिउनु पो मानव भयो भनेपछि मृत्यु भयो भन्दैमा रुने म मर्दाखेरि म रोउन् अर्थात् यो मर्दा म रोइनँ भनेर फेरि म रुन म मर्दा पनि नरोलान् कि भन्ने चिन्ताले अर्थात् समाजले सिकाएको विकृतिका कारणले गर्दाखेरि रुन जरुरी छैन इभन मानिस जन्मदाखेरि पनि खुसियाली छाउँछन् त्यो मनुष्यले मात्रै कोही छोरो जन्मियो या छोरी जन्मियो खुसियाली छाउँछन् जुन मनुष्य आफ्नो मातापिताबाट सन्तुष्ट छैन यो ख्याल रहोस् समाजका मानिसबाट सन्तुष्ट छैन आफ्नो परिवारको सदस्यबाट सन्तुष्ट छैन उसलाई पिँढै पीडा छ बिचरा पोख्न सकिरहेको छैन छोरो जन्मिँदाखेरि बडो बगैँचाले पार्टी दिइरहेको हुन्छ किन पार्टी दिनुपर्ने त हिजो घरमा बाबुआमा परिवार सदस्यहरूलाई पनि त थियो त त्यो बेलामा उसले दिएर त्यति राम्ररी दिएको छैन त्यति राम्ररी खुसियाली उसले बाँडेको छैन तर कहाँ बाँडिदिन्छ दुई तिनवटा छोरी भए अब एउटा छोरी छोरो जन्मियो उति बेला उसलाई पार्टी दिनुपर्छ कति खुसियाली है बिचरा त्यसलाई त म त बिचरा भन्छु दुई तिनवटा छोरा भयो अब छोरी जन्मियो उसको इच्छाअनुसारको जन्मियो भनेपछि त्यहाँ उसलाई खुसियाली मनाउनुपर्छ ए उसलाई थाहा छ त आखिर मेरो पनि प्राण जानियो मेरो मातापिताको पनि प्राण जानियो कमसेकम मैले यो खुसियाली छाउनुभन्दा अगाडि म यो खुसियाली मेरो बाबा मातापितासँग मैले किन देखाउन सकिनँ आखिर देखाउन नसक्नु कारण के छ ऊ कहिले सन्तुष्ट छैन सन्तुष्ट नभएको कारण गरेर उसले त्यहाँ खुसी व्यक्त गरिरहेको छ खुसियाली मनाएको छ ऊ आफ्नो जीवनदेखि पीडित भएर कोही न कोही उसलाई रुनको लागि बाटो बहाना चाहिएको छ र मान्छे बित्दाखेरि रोइरहेको छ रुनुभन्दा अगाडि उसले जे सुविधा दिनुपर्ने हो मातापितालाई त्यो दिन सकिरहेको छैन भले उसको व्यवहारले के देखाइदिन्छ भन्दाखेरि ओहो यो वृद्ध अवस्थामा यो दुःख पाउनुभन्दा त मातापिता छिटो गइदियो हुन्थ्यो भनेरसम्म उसको व्यवहार र स्वभावले त्यो देखाइदिन्छ तर त्यही मातापिता जाँदाखेरि उसले उहाँको छोडेर समाजले सुन्ने गरी रोइरहेको छ यो पनि कहीँ स्वाभाविक हुन्छ यो त होइन एकदमै अन्त्यमा डर छ खास गरी बडो महत्त्वपूर्ण विषय हामी उठान गरिरहेका छौँ एकातर्फ प्राकृतिक चिकित्सा पद्धति गर्मीको मौसममा के गरिनुपर्ने यो सन्दर्भ र अहिले अध्यात्मको गहिराईमा पनि हामी कुराकानी गरिरहेका छौँ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ निचोडमा जाउँ हामी अब एउटा गर्मीको प्रसङ्गलाई लिएर भन्दा पर्दाखेरि हजुरहरूले जस्तै जे पनि यो इन्भाइरोमेन्टल टेम्परेचर जस्तो हजुरहरू जहाँ जस्तो ठाउँमा हुनुहुन्छ त्यहाँको टेम्परेचर जुन नर्मल तापक्रम छ नर्मल तापक्रममै रहेको चिजहरू खाने गर्नुहोस् पिउने गर्नुहोस् त्योभन्दा उत्तम अरू केही हुँदैन है अनि पकाएको तिन घन्टाभन्दा ढिला नखाइदिनुहोस् र फेरि तताएर एकपटक पाकेको चिजलाई फेरि तताएर खानभन्दा त्यसलाई फालेकै राम्रो हुन्छ त्यहाँ थोरै पाप लाग्ला खाए त्यही खाएबाट धेरै पाप लाग्न सक्छ शरीरमा विकार आउन सक्छ र मैले यो गर्मीको विषयलाई लिएर भन्नुपर्दाखेरि र अर्को मैले एउटा के भन्छु भने जीवनकालमै चाहे गर्मी होस् चाहे चिसो होस् जस्तोसुकै सिजन होस् जस्तोसुकै क्रिटिकल सिचुएसन किन नहोस् संसारमा सबैभन्दा पहिला स्वयंलाई मान्नुहोस्
यदि तपाईं स्वयं आफैमा आत्मविश्वास परिश्रम र धैर्यता छैन भने हजुर स्वयंहरूले मान्ने गरेको सर्वश्रेष्ठ देवताहरू जति पनि हुनुहुन्छ सबै प्रकट भएर तथास्तु बालक तथास्तु बालिका भने त पनि तपाईँहरूको सफल हुनुहुने छैन तर यदि तपाईँ स्वयं आफ्नै दृढतामा आत्मविश्वास परिश्रम र धैर्यतामा रहेर कार्य गर्नुभएको छ चाहे रोगसँग सम्बन्धित नै होस् चाहे आफ्नो अफिसियल कार्यसँग सम्बन्धित नै होस् चाहे पारिवारिक कार्यसँग सम्बन्धित नै किन नहोस् तपाईँहरूलाई भगवान्को आशीर्वादको अपेक्षा पनि गर्न जरुरत नपरोस् अवश्य पनि सफल हुनुहुनेछ अवश्य पनि निरोगी हुनुहुनेछ अवश्य पनि जति बेला पनि स्वस्फूर्तका साथ काम गर्नुहुनेछ जति बेला पनि हजुरमा चेतना रहिरहनेछ मृत्यु अब मेरो हुँदैछ भनेर पाँच दस सेकेन्ड बस्दाखेरि पनि ठिक छ म यो मृत्युलाई स्वीकारको अलावा अहिले केही छैन यो मेरो प्राण त्याग गर्नु पनि त कुनै फेरि अर्को प्राण भएर जन्मनको लागि यो भन्ने के प्राण भएर म जन्मने छु त अब यो पाँच सेकेन्डपछि मृत्युतिर ध्यान दिनुहोस् तर पिण्डतिर ध्यान नदिनुहोस् प्रत्येक सेल टिस्यु अर्गान तपाईँको शरीर जति बेला पनि स्फूर्त रहन्छ र मैले थप के भन्न चाहन्छु भने त्यो सोच आउने व्यक्तिले जहिले पनि आई एम द किङ भन्छ तर म किङ भनेको रुल गर्नको लागि होइन म किङ मेरो लागि हो म स्वयंको लागि म किङ हुँ त्यो मान्छेले मात्र पो भन्न सक्छ जो मानिसले आफ्नो शरीरलाई जस्तो चाहे त्यस्तो बनाएर राख्न सकेको छ त्यो पनि मात्र माइनर चिजहरूमा मेजर त आफै चलिरहेको छ त्यति सोच्नुहोस् तपाईँलाई असर भन्ने कुरो यो जन्म पश्चात पनि नहोला भन्छु म जन्ममा त सवालै छैन भने यदि पैचना कठिनाइ केही आयो भने पनि त्यो स्वाभाविक हो भनेपछि अब यसको समाधान के छ त्यति लाग्नुहोस् चिन्ताले चितातिर लाग्नु नथाल्नुहोस् महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहबलाई म विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ प्राकृतिक चिकित्सक योग विज्ञ डाक्टर चन्द्रमणि बस्यालसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार।